बगैँचामा जुनार टन्न फलेको छ, आफ्नो उत्पादन चाहिँ बिक्री गर्न नसक्ने अनि त्यसपछि बाहिर गएर काम गर्ने कुरा चाहिँ मलाई त्यति चित्त बुझेन। म चाहिँ सिन्धुली फर्किसकेपछि पहिले त आफ्नै जुनार बेच्नलाई प्रयास गरियो। गर्दै जाने क्रममा चाहिँ अब यो एक्लो प्रयासले चाहिँ सम्भव हुँदो रहेछ। अलिक सामूहिक रूपमा गऱ्यो भने मैले आफ्नो समस्या समाधान गर्दाखेरि हजारौँ कृषकहरूको समस्या सँगसँगै सल्भ हुँदै जान्छ, त्यतातिर लाग्ने कि भन्ने अलिकति त्यतिखेर प्रेरणा जाग्यो। त्यही प्रेरणाले सहकारीको फूल फुलायो। गाउँबाट जुनार चाहिँ डोकोमा बोकेर 12-15 घन्टासम्म भारी बोकेर उकालो ओह्रालो जब बेच्न सदरमुकाम आइपुग्न लागिन्छ, त्यसपछि बजार आइपुग्न 1-2 घन्टा बाँकी हुँदाखेरि चाहिँ आफ्नो डोको त्यो बिचौलियाले 5 ठाउँ 7 ठाउँ 10 ठाउँ बोकेको अवस्था र त्यो गाउँबाट वर्षभरि त्यो असिना पानी विभिन्न खपेर जुन उत्पादन हुन्छ त्यो उत्पादन गर्नेले चाहिँ मूल्य पाइरहेको अवस्था थिएन। तर आफ्नो मूल्य चाहिँ भर्खरै बिचौलिया काम गर्नेले चाहिँ त्यो मैले वर्षभरि लिएको भन्दा पनि 4 गुणा लिइराखेको अवस्था, त्यो पीडाले चाहिँ अब भएन, अब यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो भनेर खास चाहिँ जुनारको संस्थागत अभियानलाई सुरु गर्दाखेरि चाहिँ एउटा मात्रै कुरा सोच्यो, कम्तीमा सिन्धुली बजारमा हाम्रो एउटा डोको बिसाउने ठाउँ होस्, हामी अप्ठ्यारो पर्दाखेरि बास बस्ने ठाउँ होस् र त्यो जुनार बिक्री भएन भने पनि भोलि पर्सि बेच्न सक्ने अवस्था बनोस्। त्यो चाहिँ एक्लै सम्भव थिएन र यसलाई चाहिँ हामी कम्तीमा जति सकिन्छ सङ्गठित भएर त्यो एउटा पहल सुरु गरौँ भनेर त्यो दिनबाट हामीले चाहिँ यो सुरु गऱ्यौँ। सहकारीले किसानलाई ऊर्जा दियो। किसानहरूले धेरै जुनार पहिलादेखि नै जुनार रोपेर बाटो नभएको कारणले गर्दाखेरि किसानले उत्पादन गरेको जुनारलाई बजारमा लगेर बिक्री गर्ने कुरामा धेरै ठुलो समस्या थियो नै। बजार नभएको कारणले गर्दाखेरि उनीहरू लु यहाँ बसेर भएन, अब खानु पर्यो, के गर्ने होला भनेर केही मान्छेहरू तराईतिर जाने रहर भएर मान्छे छोडेर हिँड्न थाल्यो जुनार क्षेत्र बेचेर। अनि त्यही सिलसिलामा त्यसो भए के गर्ने त? अब यो उत्पादन गरेको चिजलाई भण्डारण गर्नको लागि त समस्या भयो नि त। त्यही समस्या समाधान गर्न सहकारीले अत्याधुनिक चिस्यान भण्डार निर्माण गर्यो र किसानहरूलाई एकताबद्ध गरायो। यो हाम्रो हो भन्ने भावनाको विकास गर्नलाई सजिलो पर्छ भनेर नै सहकारी सुरुवात गरियो र अनि हामीले यसलाई बनाएको हो र यो सबै किसानको जुनार क्षेत्रका सबै किसानहरूको सबैको सहानुभूति र सहयोग बराबरी नै यो शीत भण्डारमा रहेको छ। त्यसपछिका दिनमा किसानले जुनारको उचित मूल्य पाउन थाले। पहिला त मैले भने मर्दाना 3 मर्दाना के रुपियाँ दाना बेचियो, अहिले चाहिँ 3 रुपियाँ 4 रुपियाँसम्म पनि बेचेको छ। हामी जुनार टिपेर बेच्न सिन्धुली लान्थ्यौँ, बल्ल बल्ल रुपियाँ दाना पनि बेच्न गाह्रो पर्थ्यो। अब अहिले हामी जुनार हुने मान्छे, किसान मान्छे, अब अहिले 90 रुपियाँ किलो जुनार यहाँ भन्नेमा बिकेको छ। सहकारी मार्फत सहकारीले औद्योगिकरणतर्फको पाइला अगाडि बढाउँदैछ र त्यसका लागि उसले सहकारी निजी क्षेत्र सहकार्यको नीति अवलम्बन गरेको छ। उत्पादन बिक्री गर्नलाई जोसँग बजार पाउँछ उसँग सहकार्य गर्नु पनि आवश्यक छ र हामीले निजी क्षेत्रले चाहिँ उत्पादनको बजारको ग्यारेन्टी गर्ने, उद्योगमा जति जुस उत्पादन हुन्छ, जति जुनार त्यहाँ पुग्छ त्यसलाई बिक्री गरेर चाहिँ नगद ल्याउने काम निजी क्षेत्रको र आवश्यक लगानी उहाँहरूले जुटाउने, कृषकको काम चाहिँ उद्योगलाई चाहिने कच्चा पदार्थ दिने भनेर दुई थरी एउटा चाहिँ भूमिका छुट्याएर हामीले जुन यो उद्योग स्थापना गर्दैछौँ र यो उद्योगलाई मोडेल मानेर नेपालमा अहिले 10वटा जिल्लामा चाहिँ यस्तै उद्योगहरू स्थापना हुँदैछ। सहकारी र सहकार्यबाट प्रेरित जुनार अभियान अहिले आएर सिन्धुलीको परिचय नै बनेको छ। नेपालभरि जुनारको व्यावसायिक खेती विस्तार गर्नको लागि चाहिँ सिन्धुली चाहिँ एउटा मोडेल बन्न सकोस्। जस्तो उदाहरणको लागि एउटा चाहिँ व्यवस्थित नर्सरी, त्यसपछि कोल्ड स्टोरेज, त्यसपछि प्रशोधन उद्योग, अनि त्यसपछि व्यवस्थित बगैँचा र प्रविधि सहितको सचेत कृषकहरू र सक्षम सहकारी संस्था सहितको एउटा
मोडेल जिल्ला सिन्धुली बनिसकेपछि यसैलाई आधार मानेर देशको पूर्व मेचीदेखि महाकालीसम्म जुनार लगायत सुन्तला जातको फलफुलको व्यापक खेती विस्तार गर्ने हाम्रो चाहिँ भावी योजना हो। निजी तथा सहकारी क्षेत्रसँग सहकार्य गरी जुनार खेतीलाई व्यवस्थित र प्रवर्धन गर्दै शोषित कृषकहरूको आय आर्जन वृद्धि गर्ने प्रशंसनीय कार्यमा योगदान पुर्याउनु हुने दीपक प्रसाद कोइराला र जुनार केन्द्रीय सहकारी सङ्घको सम्मानमा समर्पित छ सूर्य नेपाल आशा सोसल एन्टरप्रेन्योरशिप अवार्ड 2070। विभिन्न धार्मिक तथा महत्वपूर्ण ऐतिहासिक पृष्ठभूमि रहेको सिन्धुली जिल्लाले आफैमा एउटा विशिष्टता बोकेको छ नै। अझ त्योभन्दा पनि बढी कृषि प्रधानताको दृष्टिले प्रतिनिधित्व गर्ने नेपालको छविलाई उच्च बनाउन जुनारको उत्पादन हुने एउटा प्रमुख जिल्लाको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचय स्थापित गर्न सक्षम हुनु झनै गर्वको विषय बन्न पुगेको आभास हुन्छ। नेपालको गाउँ गाउँमा कृषिजन्य वस्तुको ठूलो परिमाणमा उत्पादन र उच्च मूल्यमा बजारीकरण गर्नुको साथै रोजगारीको अवस्था सिर्जना गरी आय आर्जनमा वृद्धि गरी समग्र आर्थिक विकासमा स्थानीय समुदायको संलग्नता बढ़ाउने उद्देश्यका साथ नेपाल सरकारले उद्योग वाणिज्य महासंघ मार्फत 2062-63 मा ओभीओपी अर्थात एक गाउँ एक उत्पादन कार्यक्रम शुरू गर्यो। हाल नेपालको 32 जिल्लाको 33 वटा स्थानमा सञ्चालन भएको यो कार्यक्रमको शुरूआतको वर्षमै जुनारको व्यावसायिक विकासको लागि प्रमुख प्राथमिकताका साथ लागू भएको एक गाउँ एक उत्पादन कार्यक्रमले सिन्धुली जिल्लामा उल्लेख्य सफलता हासिल गरेको अनुभव गर्न सकिन्छ। जुनार उत्पादन तथा यसको व्यावसायिक विकासको लागि विभिन्न सरकारवाला निकाय बीचको समन्वय र प्रयासको प्रतिफल स्वरूप जिल्लामा जुनार उत्पादनसँग सम्बन्धित 33 वटा सहकारी संस्थाहरू सक्रिय रहनुले पनि यस जिल्लामा भएको जुनार खेतीको आकर्षण र सम्भावनालाई दर्शाएको छ। जुनारको संरक्षण, व्यावसायिक विकास तथा आय आर्जनमा वृद्धि जस्ता सूत्रलाई दिशा निर्देश गर्दै जिल्ला कृषि विकास कार्यालय सिन्धुलीले पनि प्रमुख प्राथमिकताका साथ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको पाइन्छ। हामीले सिन्धुलीमा गुणस्तरीय जुनार सिन्धुलीको पहिचान, व्यावसायिक जुनार खेती हाम्रो अभियान भन्ने एउटा हाम्रो नारा तय गरेका छौँ जिल्ला कृषि विकास कार्यालयले। यसले चाहिँ जुनार को सन्दर्भमा धेरै कुरा बोलेको छ। जुनार चाहिँ सिन्धुलीको पहिलो प्राथमिकता प्राप्त बाली हो। त्यसमा हामीले 3 खालका क्रियाकलापहरू हामीले प्राथमिकतामा राखेका छौँ। एउटा जुनार बचाउने, अर्को जुनार बढाउने र तेस्रो चाहिँ जुनारबाट कमाउने भन्ने हाम्रो कार्यक्रमको फ्रेम छ। र राष्ट्रिय रूपमै जुनारलाई पहिचान, एउटा औद्योगिक बालीको रूपमा, एउटा नगदे बालीको रूपमा र एउटा विशिष्ट बालीको रूपमा पहिचान दिलाउने हाम्रो कार्यक्रम छ। जुनार उत्पादन, व्यवस्थापन तथा त्यसको बजारीकरणका लागि हुँदै आएको विभिन्न प्रयासको प्रतिफलको रूपमा सिन्धुली जिल्लाकै परिचय बन्न पुगेको जुनार उत्पादन आज यस क्षेत्रका सहकारीमा आबद्ध कृषकहरूको आय आर्जनको प्रमुख स्रोत बन्न पुगेको छ। हामीले यो जुनार उत्पादन कृषि सहकारी मार्फत चाहिँ यो जुनार व्यावसायिक जुनार लगाएर यो जुनारलाई किसानको आर्थिकलाई चाहिँ उकास्ने, आर्थिक स्थितिलाई उकास्ने र यो जुनार फलले चाहिँ यो सिन्धुलीको एउटा मौलिक फलको रूपमा देशमै यो चिनाउने चाहिँ एउटा लक्ष्य राखेर हामीले काम गरिरहेका छौँ र व्यावसायिक खेती गरिरहेका छौँ। अनि हामीले यो सहकारी मार्फत चाहिँ किसानहरूलाई मलको, त्यसपछि प्राविधिक ज्ञानहरूको विषयमा, अनि नर्सरीको विषयमा, अनि मलखाद प्रयोग गर्नेको विषयमा हामीले चाहिँ भनौँ न सहकारीले उहाँलाई सहयोग गरेछौँ, सपोर्ट गरेछौँ। यस क्षेत्रका जुनार उत्पादनमा संलग्न सहकारीका सदस्यहरू आफ्नो स्थान अनुकूल जुनारको उत्पादन गुणस्तरप्रति गर्व गर्छन्। साथै यसबाट जीवनस्तर माथि उठ्नेमा विश्वास राख्दै जुनारको व्यावसायिक खेतीमा जुटेका छन्। यो हाम्रो ठाउँ सुहाउँदो जुनार खेती उपयुक्त ठाउँ हो सिन्धुली भन्ने बित्तिकै
सिन्धुली भन्दा पनि तीनकन्या रतनचुरा बासेश्वर चाहिँ सबसे उत्कृष्ट जुनारको लागि हो। त्यसैले म भन्न चाहन्छु सबै किसानहरूले फलफुल खेती गरौँ र म जस्तै सक्षम भएर आफ्नो खुट्टामा उभिउँ भन्न चाहन्छु। मौसम अनुकूल सिन्धुली जिल्लाका गाउँ गाउँमा पहेलपुर भएर पाकेका यी जुनारका बोटहरू र बजार क्षेत्रमा देखिने यस्ता जुनारको व्यावसायिक क्रियाकलापले पनि यहाँको व्यावसायिक समृद्धिलाई झल्काएको पाइन्छ। केही समय अघिसम्म बाटोको असुविधाले गर्दा देशका ठूला शहरहरूमा यसको पहुँच निकै कठिन रहेको थियो, तर अहिले त्यो अवस्था छैन। मोटर बाटोको विकासले स्थानीय बजारका साथै काठमाडौँ तथा देशका विभिन्न शहरहरूमा पनि यहाँको जुनारले महत्वपूर्ण स्थान पाएको छ। अरू खेती भन्दा यो खेती नै अलि ठिक हो कि भन्ने सोचेर नै उसमा लाग्यो। जे होस् अब सिकेको सिपलाई सदुपयोग गरेको छु। 5वटा बच्चा छ, 5वटा बच्चाहरूलाई चाहिँ यसो जिनोतिनो पढाउन सकिरहेको छु। यो चाहिँ यो व्यवसाय लाग्नु नसक्दाखेरि चाहिँ मैले त्यो बच्चाहरू पढाउन पनि सम्भव हुने थिएन जस्तो लाग्छ मलाई। प्राय हरेक घरमा आफ्नो पारिवारिक प्रयोजनको लागि गरिँदै आएको जुनार खेतीलाई व्यापकता दिई यसको प्रचार प्रसार तथा व्यावसायिक खेती विस्तारको लागि 2051 सालमा जुनार उत्पादन सहकारी संघ लिमिटेडको स्थापना भएको पाइन्छ, जसले सहकारी मार्फत कृषकहरूलाई परम्परागत मकै कोदो जस्ता बाली भन्दा जुनार खेतीबाट फाइदा हुनेतर्फ चेतना विस्तार गर्दै रोजगारीको अवसर सृजना गर्नेतर्फ आफ्ना सदस्य कृषकहरूलाई जागरूक गराउँदै लगेको छ। कोदो मकै चाहिँ नि 1 मुरी 2 मुरी हुने ठाउँमा यहाँ 50,000को चाहिँ नि जुनार फल्ने भएकोले म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीलाई के भन्छु, विदेश जानुको साटो 2 रोपनी जग्गा कसैको लिजमा लिएर पनि तपाईहरू यहाँ काम गर्नुहोस्। तपाईको लाखौं लाखको आयस्ता हुन्छ। बेरोजगार भएर विदेशमा जानु पर्दैन, रोजगारी यही प्रशस्त पाइन्छ। सिन्धुली जिल्ला जुनार उत्पादनको दृष्टिले निकै उपयुक्त रहेको तथ्य धेरै अघिदेखि नै यहाँ हुँदै आएको खेतीले पनि प्रमाणित गरेको छ। त्यसपछि क्रमिक रूपमा जुनार खेतीमा हुँदै आएको व्यावसायिक विकास र बजारीकरणमा नेपाल सरकार तथा सम्बन्धित सरोकारवाला निकाय र जापानी सरकारको सहयोग रहँदै आएको छ। यसैको ज्वलन्त उदाहरणको रूपमा करिब 1 करोड लागतमा 2064 सालमा निर्माण गरिएको यो शीत भण्डारणलाई पनि लिन सकिन्छ। खास गरी प्रशस्त जुनार उत्पादन भएको समयमा यो शीत भण्डारणमा भण्डार गरी मुख्य उत्पादन हुने समयभन्दा पछि पारेर बजार पुर्याउँदा त्यसको बजार भाव पनि राम्रो पाउने भएकोले जुनार उत्पादक कृषक सदस्यको हितका लागि जुनार विकास संघको पहल तथा 60% जापानी सरकारको सहयोग र 40% स्थानीय निकायहरू तथा स्वयं कृषकहरूको पनि लगानी रहेको पाइन्छ। किसानले उत्पादन गरेको वस्तुलाई राखेर अनि उपयुक्त मूल्य लिएर किसानले बिक्री गर्नको लागि सजिलो हुन्छ भनेर नै हो यो बनाएको। र सम्पूर्ण किसान अब अहिले चाहिँ जुनार पनि उत्पादन भएर अलि धेरै बिक्री गर्न बाँकी रहेको जुनार ल्याएर यहाँ राखेर अनि अफ सिजनमा बाहिर निकालेर बिक्री गर्न सकिन्छ र भइ पनि राखेको हो। र यसले गर्दा किसानहरूको लाभ छ, उनीहरूले उपयुक्त मूल्यमा लिन पाउँछन्। नेपाल सरकार, उद्योग वाणिज्य महासंघ तथा जुनार उत्पादन सहकारी संघ लिमिटेडको संयुक्त लगानीमा करिब 5 करोड अनुमानित लागतमा शीत भण्डारणको छेउमा निर्माण हुन लागेको यो जुस फ्याक्ट्रीले यस सिन्धुली जिल्लामा जुनार खेतीको व्यावसायिकता विकासमा थप बल मिलेको पाइन्छ। यो फ्याक्ट्री सञ्चालनबाट बजारको निश्चिन्तता रहने र यसबाट जुनार उत्पादन गर्ने कृषकको मनोबल वृद्धि हुन जाने विश्वास लिइएको छ। यसको साथै रोजगारीको अवसरलाई पनि फराकिलो पार्ने अपेक्षा समेत गरिएको छ। व्यावसायिकतामा लाग्नको लागि यो उद्योगले यहाँका किसानहरूलाई धेरै ठूलो प्रभाव पार्छ, किनभने उत्पादन गरेको वस्तु बिक्री भएन भन्ने समस्या र चिन्ता थियो र त्यो चिन्ता यो उद्योग सञ्चालन भइसकेपछि त्यो चिन्ताबाट हामी दूर हुन्छौँ किसानहरू। र उत्पादन भएको वस्तुलाई यहाँ ल्याएर पेलेर जुस उत्पादन गर्न लागिसकेपछि
जिल्लामा रहेका धेरै मान्छेहरू धेरै किसानहरू रोजगारी र व्यवसायितामा लाग्छन्। यो हामीले यो अपर्च्युनिटीमा हाम्रो जिल्ला अगाडि बढेको छ भन्ने हामीले महसुस गरेका छौँ। जुनार लगायत अन्य फलफूलको लागि जिल्लाको हावापानी अनुकूल भएकै कारण यहाँ फलफूल नर्सरी पनि फस्टाउँदै गएको पाइन्छ। रतनचुरा स्थित यो फलफूल नर्सरीका सञ्चालकका अनुसार यहाँबाट उत्पादन हुने बिरुवाको माग देशका विभिन्न जिल्लाबाट आउने गरेको छ। बिरुवा बिक्रीबाट मात्र वार्षिक 6 लाख रुपियाँ फाइदा हुने नर्सरीका सञ्चालक बताउँछन्। साथै नर्सरीमा बाटोघाटोको सुविधा भए यसबाट राम्रो अवसर रहेको भनाइराख्दै यसको लागि सरकारबाट सहयोगको अपेक्षा पनि गरेका छन्। विशेष गरेर बाटो र विद्युत राम्रोसँग गर्दैदेखि सरकारले अगाडि यसलाई सुन्नेदेखि हुन्थ्यो भन्ने गुनासो छ। स्वाद तथा गुणका हिसाबले विशिष्ट फलको रूपमा प्रख्याति पाएको जुनारको व्यावसायिक उत्पादनमा सिन्धुली जिल्लाका 33वटा सहकारी संस्थामा आबद्ध कृषक सदस्यले आफ्नो व्यावसायिक विकासको साथै जिल्लालाई नै अलग पहिचान दिन सफल भएका छन्। यसरी नै सिन्धुली जिल्लालाई फलफूलको जिल्लाको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचय स्थापित गराउन लाग्नुपर्नेतर्फ जोड़ दिँदै जुनार खेतीको लागि सम्भाव्य नेपालका 47वटा जिल्लामा पनि सहकारी मार्फत जुनार खेती अभियान शुरू गर्नुपर्ने भनाइ पनि सुन्न पाइन्छ। हाम्रो जुनार हुने 47 गाविसमा पूरा सहकारीमा परिणत गरेर र आय स्रोत अहिलेको भन्दा लाखौं गुणा चाहिँ नि वृद्धि गर्ने र यो जिल्लालाई फलफुलिया जिल्ला भन्ने आकर्षक रूपमा गराएर र नेपालीहरू चाहिँ नि फलफुलिया जिल्ला चाहिँ नि घुम्न जाउँ भन्दाखेरि यो सिन्धुलीमा आउने र विदेशीहरू पनि फलफुलिया जिल्ला हेर्न जाउन भनेर चाहिँ रमाइलो दाना फलेको जुनार सुन्तला लट्टाराममा भएको र किसानले आयस्ता बहुत लिएको त्यो देख्न चाहिँ नि म चाहन्छु। नेपालका ग्रामीण क्षेत्रका बासिन्दाको जीवनस्तर माथि उठाउने एउटा बलियो आधारको रूपमा रहेको कृषि क्षेत्रमा व्यावसायिक रूपान्तरण नै बलियो विकल्प रहेको पाइन्छ। यसको लागि स्थान तथा हावापानी अनुकूल बालीको छनौट तथा बजारीकरणको सम्भावना लगायत आवश्यक पूर्वाधार विकास पनि अपरिहार्य रहेको देखिन्छ। यसका साथै एक मतका साथ समान उद्देश्य र आवश्यकता परिपूर्ति गर्न जसरी सहकारी एउटा बलियो माध्यम भएको पुष्टि भएको छ, त्यसले कृषि लगायत अन्य आर्थिक तथा सामाजिक क्रियाकलापमा पनि सहकारी मार्फत सफलताको मार्ग पहिल्याउन सकिनेमा विश्वास पनि जगाएको छ।